स्तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी वदेतेङ्ग्रि स्मरामि। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति शस्त्रऋणि कराग्र विगतत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं शस्त्र निबद्ध निविलसद् गोपी सहस्रावृतं हस्त्यन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धर भवाणवात् श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि सुगीतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे मनोरथो मदीयोऽयं सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। ओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आज 2081 साल आश्विन महिनाको 3 गते बिहीबार संविधान दिवसको दिन पनि हो र हामी श्रीमद् भागवत महापुराणको 10औं स्कन्द अनि त्यसको 15औं अध्यायमा पढ्न गइरहेका छौँ। अध्यायलाई जहाँ चाहिँ धेनुकासुरको उद्धार तथा ग्वाल बालहरूलाई कालिया नागको विषबाट बचाउनु यो कथा हामी आज सुन्दैछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अथ पञ्चदशोऽध्याय। श्री शुक उवाच ततश्च पौगण्डवयस्थितौ व्रजे वस्तुस्थौ पशुपालसम्मतौ आसारयन्तौ सखिभिः समं पदैर्वृन्दावनं पुण्यमतीव चक्रतु तन्माधवो वेणुमुदीरयन् ऋतु गोपैर्गीणाद्भिः स्वयसो बलान्वित पशून् पुरस्कृत्य पशव्यवाभिसद् विहर्तु काम कुसुमाकरं वनं तन्मञ्जु घोषालि मृगद्विजाकुलं महन्मन प्रक्षेपय सरस्वता भातेन जुष्टं शतपत्रगन्धिना निरीक्षरन्तुं भगवान् मनो दधे। सुखदेवजी भन्नुहुन्छ, हे राजन, 5 वर्ष पुगी 6औं वर्षमा प्रवेश गरेपछि बलराम र कृष्णजी व्रजभूमिमा गाई चराउने योग्यका भए। साथी ग्वालबालहरूको साथमा गाई चराउँदै आफ्ना चरण चिन्हले उहाँ वृन्दावनलाई अत्यन्त पवित्र गराउन लाग्नुभयो। एक दिन बम्सी बजाएर आफ्नो कीर्तिको गीत गाइरहेका ग्वालबालहरूद्वारा घेरिनु भएको कृष्णजी वन विहार गर्ने इच्छाले बलरामको साथमा बन्सी बजाउँदै गाईहरूलाई अघि लगाएर गाई चराउन जताततै हरियो घाँस उम्रिराखेको फुलहरू ढकमक्क फुलिराखेको वनमा प्रवेश गर्नुभयो। यो वन अत्यन्त मधुरो, स्वर झिकेर भौँ भौँ गरिरहेका भ्रमरा थरी थरीका चराचुरुङ्गी एवं मृगहरूले भरिपूर्ण भएको र महात्माहरूको हृदय समान स्वच्छ निर्मल जल भएको सरोवरले युक्त थियो। त्यहाँ कमलको वासनाले सुवासित भएर हावा चल्न लागेको थियो। यस्तो रमणीय वन देख्दा भगवानले त्यही क्रीडा गर्ने इच्छा गर्नुभयो। सतत्र तत्रारुणपल्लव श्रिया फलप्रसूनुरुभरेण पादयो स्पृशिखान् वीक्ष्य वनस्पतिन् मुदा स्मयन्निवाहाग्रजमादि पुरुष। रुखहरूले पृथ्वीको स्पर्श गर्न लागेको तथा यिनका हाँगा र भर्खर भर्खर लागेका कोपिलाका लालिमाले आफ्नो चरण कमललाई
छुन लागेको देख्दा मनमा आनन्दले दङ्ग परी मुसु मुसु हाँस्दै दाजु बलरामलाई भन्न लाग्नुभयो। श्री भगवान् वाच अहो अमिदेव वराव मरार्चितं पादाम्बुजं ते सुमन फलार्हणं नमत्युपादाय शिखाभिरात्मनस् तमुपहत्यै तरुजन्म यत्कृतं एते लीनस्तव यशोऽखिल लोकतीर्थं गायन्त आदि पुरुषानुपदं भजन्ते प्रायो अमी मुनिगणा भवदीय मुख्यामुढं गुढं वनेऽपि न जात्य नगात्मदैवम् इत्यन्त्यमी शिखिन इड्यमुदा हरिण्य कुर्वन्ति गोप्य इव ते प्रियमीक्षणेन युक्तैश्च कोकिलगणा गृहमागताय अन्या बनौक सय्यान् हि सतां निसर्ग। भगवानले भन्नुहुन्छ, हे देवश्रेष्ठ, हेर्नुहोस् न, ठुला ठुला देवताहरूद्वारा पूजा गरिएको तपाईँको चरणकमललाई यी रुखहरू पनि आफ्नो पूर्व जन्मको पापलाई जसले गर्दा अहिले वृक्षको योनि भएको छ नष्ट गर्ने कामनाले आफ्ना हाँगाहरूद्वारा फलफुल आदि पूजाको सामग्री लिई प्रणाम गर्न लागेका छन्। हे आदि पुरुष, वनमा गूढ भावले अर्थात् आफ्नो तेजलाई लुकाएर बालकहरूको जस्तो लीला गर्न लाग्नु भएको भए तापनि तपाईँका श्रेष्ठ भक्त मुनिहरू आफ्नो इष्टदेवलाई चिनेर भ्रमराको रूपमा तिनै लोकलाई पवित्र गराउने तपाईँको यसको निरन्तर गान गरिरहेका छन्। हे अनल, उनीहरू यहाँ समेत एक छिनका लागि पनि तपाईँलाई छोड्न मन गर्दैनन्। हे प्रभु, हेर्नुहोस् त, तपाईँलाई आफ्नो घरमा आएको देख्दा यी मयूरहरू तपाईँको दर्शनले आनन्दित भई नाच्न लागेका छन्। यी हरिणीहरू आफ्नो प्रेम पूर्ण कटाक्षले गोपिनीहरूले चाहिँ तपाईँमाथि प्रेम प्रकट गर्न तपाईँलाई प्रसन्न गर्न लागेका छन् र यी कोइलीहरू आफ्नो कुहु कुहुको मधुर ध्वनिले तपाईँको स्वागत गर्न लागेका छन्। वनवासी भए तापनि यिनीहरूलाई धन्य हुनुपर्दछ, किनकि आफ्नो घरमा आएका सज्जनलाई सर्वस्व समर्पण गर्नु नै सज्जनको स्वभाव हो। यिनीहरू पनि अहिले यस्तै आचरण गर्न लागेका छन्। धन्येय मध्यधरणी तीर्णविरुधस्त पादस्पृशो द्रुमलता करजाभिमिष्टा नद्योद्रय खगमृगा सदयावलोकैर्तारेण भुजयोरपि यत्स्पृहास्पृहास्पि। आज यहाँको पृथ्वी, घाँस, लहरा तथा झाडीहरू तपाईँको चरण स्पर्श हुनाले, रुख र लता कर कमलको औँलाको स्पर्श पाउनाले, नदी, पर्वत, मृग, चराचुरुङ्गी तपाईँको कृपा कटाक्षले तथा गोपिनीहरू जसको निम्ति स्वयं लक्ष्मी समेत लालायित भइरहन्छन्, त्यस्ता तपाईँको वक्षस्थलको आलिङ्गन पाउनाले आफ्नो अहो भाग्य सम्झन लागेका छन्। श्री शुकवाच एवं वृन्दावनं श्रीमत्कृष्ण प्रीतमना पशुन् रेमे संसार यन्नेद्रे सरिद्रो दस्तु सानुग क्वचिद् भायति गायत्सु मदन्धालिस्वनुव्रतै उपगीयमान चरित सग्वि सङ्गणान्वित क्वनिच्च कलहंसाना मनुकूजति कूजितम् अभिनिप्तति निप्त्यर्थं बर्हिणं शासयन् क्वचिद् मेघ गम्भीरया वाचा नामभिर्दुर्गान् पशून् क्वचिदाह्यति प्रीत्या गोपालमनोज्ञया चकोर क्रौञ्चचक्राः भारद्वाजं च बर्हिणम् अनुरोक्ति स्म सत्त्वानां व्याघ्रसिंहयो। सुकदेवजीले भन्नुहुन्छ, हे राजन, यस प्रकारको शोभायुक्त वृन्दावन देख्दा आनन्दित हुनुभएका श्रीकृष्ण आफ्ना साथी ग्वालबालहरूलाई साथमा लिएर प्रसन्नतापूर्वक गोवर्धन पर्वतको नजिकको यमुना तटमा गाई चराउँदै क्रीडा गर्न थाल्नुभयो। भक्तजन जसको सुयसको गान गर्दछन्, त्यस्ता श्रीकृष्ण घाँटीमा वनमाला धारण गरी बलरामजीको साथमा कहिले मतवाला भ्रमराहरूको सुरिलो स्वरमा आफ्नो स्वर मिलाएर गाउन थाल्नुहुन्थ्यो र कहिले आफ्ना साथीहरूलाई हँसाउँदै हँसाउँदै हाँसहरूको शब्द सुन्दा उनीहरूकै जस्तो शब्द झिक्नुहुन्थ्यो र कहिले नाच्न लागेका मयूरहरूको साथमा लागेर आफू पनि नाच्नु। कहिले गाई र ग्वालबालहरूको मनलाई आकर्षित गर्ने मेघ समानको गम्भीर बोलीले टाढा टाढा चरिरहेका पशुहरूको नाम लिएर अत्यन्त प्रेमसँग बोलाउनुहुन्थ्यो। कहिले चकेवा, कर्याङ, कुरुङ, भारद्वाज र मयूर पक्षीहरूको जस्तो बोली झिक्नुहुन्थ्यो र कहिले बाघ, सिंहको शब्द सुन्दा डराएका जीव झैँ स्वयं आफू पनि डरले थर्कायमान भएको जस्तो आचरण गर्नुहुन्थ्यो। क्वचित् क्रीडा परिश्रान्तं गोपोत्सङ्गोपहर्वणं
स्वयं विश्वयत्यार्थं पादसंवाहनादिभिः नित्यत्यो गायत क्वापि बलगतु युध्यतो मिथ गृहीत हस्तो गोपालान् असन्तो प्रशंसतु क्वचित् पल्लवतल्लेषु युद्ध श्रमकर्षित वृक्षमूलाश्रय शेते गोपोत्सङ्गोपबर्हण पादसंवाहनं चक्रु केचित्तस्य महात्मन अपरिहतमात्मानो व्यजनै समविजयन् अन्ये तदनुरूपाणि मनोज्ञानी महात्मन गायन्ति स्म महाराज स्नेहक्लिन्नधियशनैः एवं निगूढात्मगति समायया गोपात्मजत्वं चरितैर्विडम्बनयन् रिमे रमालालितपादपल्लवो ग्राम्यै समं गाम्यवधि सचेष्टित कहिले खेल्दा खेल्दा थाकेको हुनाले कुनै ग्वाल बालको काखमा सिरान गरिसक्नुहुन्थ्यो भने कहिले सुतिरहनु भएको दाजु बलरामको थकाइ मार्नको निम्ति उहाँको पाउ दबाउने पम्खा हम्कने इत्यादि सेवा गर्न लाग्नुहुन्थ्यो। कहिले जब ग्वालबालहरू नाच्न गाउन ताल ठोक्न र आपसमा कुस्ती खेल्न लाग्दथे त्यस बेला रामकृष्ण दुवै भाइ हातमा हात मिलाएर हाँसिकन साथीहरूको प्रशंसा गर्नुहुन्थ्यो। कहिले स्वयं कृष्ण भगवान पनि जब ग्वालबालहरूसित कुस्ती खेल्दा थाक्नुहुन्थ्यो त्यस बेलामा कुनै रुखमुनि कमलो पातको सयमा कुनै एक ग्वालबालको काखमा सिरान गरी झल्किनुहुन्थ्यो। महाराज परीक्षित त्यस बेला कुनै पुण्यका मूर्तिमान स्वरूप ग्वालबाल महात्मा श्रीकृष्णको पाउ दाब्न लाग्दथे। कोही पम्खा हम्कन र कोही स्नेहले गर्दा मनमा आनन्दले परिपूर्ण भएर मन्द स्वरले भगवानका लीलाहरूलाई सुहाउने किसिमका उहाँलाई मनपर्ने राम्रा गीत गाउन लाग्दथे। स्वयं लक्ष्मीजी जसको चरण सेवा लागिरहन्छन् र जसले आफ्नो योग मायाको आश्रयमा लिएर आफ्नो वास्तविक स्वरूपलाई लुकाइराख्नु भएको थियो उनी भगवान यस प्रकारसँग गोप बालहरूलाई सुहाउने किसिमको आचरण गरेर गाउँका बालकहरूसँग अत्यन्त प्रेमसँग ग्रामीण खेल खेलिरहनुहुन्थ्यो। यसो भए तापनि बीचबीचमा उहाँको ईश्वरीय लीला प्रकट भइहाल्दथ्यो। श्रीदामा नाम गोपालु रामकेशवयो सखा सुबलस्तोक कृष्णाद्या गोपा प्रेमणेदमब्रुवन् राम राम महाबाहु कृष्ण दुष्ट निबर्हण इतो विदुरे सुमहद्वनं तालाली संकुलं फलानि तत्र भूरिणी पतन्ति पतितानि च सन्ति किं तव रुद्धानि धेनुकेन दुरात्मना श्रुतिवीर्यो सुरो राम हे कृष्ण खररूपधृक् आत्मतुल्य बलैरन्यैर्ज्ञातिभिर्बहुविवृत तस्मात् कृतनराहाराद् भृते निभिरमित्रहन् न सेव्यते पशुगणै पशि पक्षिसङ्गै विवर्जितं विद्यन्ते भुक्तपूर्वाणि फलानि सुरभिणी च ये सबै सुरभिर्गन्धो विभूषिणोमगृह्यते प्रयच्छतानि न कृष्ण गन्धलोभितचेतसं वाक्स्यास्ति महति राम गम्यतां यदि रोचते। एक दिन बलराम र कृष्णका साथी श्रीदामा नाम गरेका एकजना गोप तथा सुबल र स्तोक कृष्ण आदि गरिएका अरू ग्वालबालहरूले दुवै दाजुभाइलाई अत्यन्त प्रेमसँग यो कुरा भने, हे महाबालु बलराम, दुष्टहरूको दमन गर्ने हे कृष्णजी, यहाँदेखि अलि पर टाढाको रुखले भरिभरायो भएको एउटा निकै ठुलो वन छ। त्यहाँ अनेक ताल फल पाकेका हुनाले दिनौँ झर्छन् र धेरै पहिलेदेखि नै झरिरहेका छन्। तर धेनुक नाम गरेको एउटा दुष्ट दैत्यले ती सबैलाई आफ्नो अधिकारमा गराइरहेको छ। हे बलरामजी, हे कृष्णजी, गधाको रूप धारण गरेर गरेको त्यो दैत्य स्वयं अत्यन्त बलियो छ नै उसका साथमा अरू पनि अनेक जत्तिकै बलिया दैत्य त्यही रूपमा रहन्छन्। शत्रुको विनाश गर्ने हे कृष्णजी, त्यसले अहिलेसम्म अनेक मानिसलाई खाइसकेको छ। यसैले ऊदेखि डराएर कोही मानिस पशु पक्षी कोही पनि नभएको त्यस जङ्गलमा जाँदैनन्। त्यहाँका फल त अत्यन्त सुगन्धित छन्, तर हामीले पनि खाएका छैनौँ। तिनै फलको सुवासले सुगन्धित भएको हावाको सुगन्ध यहाँ चारैतिर फैलिएको छ। यस सुगन्धीले गर्दा हाम्रो चित्तमा ती फल पाउने लोभ भइरहेको छ। त कृष्णजी, ती फल हामीलाई खुवाउन, हामीलाई ती फलको निम्ति उत्कट अभिलाषा भइरहेको छ। हे बलरामजी, इच्छा भए तपाईँ पनि हिँड्नुहोस्। एवं सुहृद्वच श्रुत्वा सुहृत्प्रिय चिकीर्षया रहस्य जग्मतुर्गोपैर्मृत्यौ तालवनं प्रभु बल प्रविश्य बाहुभ्यां तालं सम्परि
कम्पयन् फलानि पातयामास मतङ्गञ्ज इभोजसा फलानां पततां शब्दं निशम्य सुरभाराजव अव्यधावन् क्षितितलं सनगं परिकम्पयन् समित्य तरसा प्रत्यग्दाभ्यां पद्भ्यां बलं बलि नियत्युरसिका शब्दं मुञ्चन् पर्यसरत्कल पुनराशयते संरब्ध उपकृष्ट पराक्षित धर्णाभ परो राजन् बलाय प्राक्षिपदृशा शतं गृहीता प्रपदुर्भावै त्वैकपाणिना विक्षेप तृणराजाग्रे ब्राह्मण त्यक्तजीवितं तेना हतो महातालु वेपमानो विरक्षिरा पार्श्वतं कम्पयन् भग्न नचान्यं सोभिचापरम्। आफ्ना साथीहरूको यस्तो कुरा सुन्दा श्रीकृष्ण बलराम दुवैजना उनीहरूलाई प्रसन्न गराउनको निम्ति ती ग्वालबालहरूसँगै हाँस्दै खेल्दै ताल वनतिर लाग्नुभयो। त्यहाँ पुगेपछि बलरामजीले आफ्नो हात्तीले झैँ अत्यन्त वेगसँग त्यहाँ रुख हल्लाएर अनेक फल झार्नुभयो। फलहरू झरेको शब्द सुन्नासाथ गधर्वको रूप धारण गरेर त्यो दैत्य पर्वतसहितको सम्पूर्ण भूमण्डललाई कम्पायमान गराउँदै उहाँहरू भएको ठाउँमा दगुर्दै आइहाल्यो। त्यो महाबली दैत्यले अत्यन्त वेगसँग बलरामको अगाडि आएर उहाँको छातीमा पछाडिपट्टिका दुई खुट्टाले हिर्काएर अत्यन्त चर्को स्वरसँग गर्वनाद गर्दै त्यहाँबाट फर्क्यो। हे राजन, त्यो गधाहा फेरि झोकिएर घनघोरको शब्द गर्दै अत्यन्त वेगसँग दोस्रो बाजी बलरामनिर आयो र उहाँपट्टि पिठ्यौँ फर्काएर झोकै झोकमा पछाडिका दुई खुट्टा चलायो। यस पटकमा बलरामले आफ्नो एउटै हातले उसका दुवै खुट्टा समाती अत्यन्त वेगसँग आकाशमा फनफनी घुमाएर एउटा तालको रूपमा पड्किदिनु भयो। घुमाउँदाखेरि नै त्यसको प्राण गइहाल्यो। यस दैत्यको शरीरको आघातले ठुल्ठुला हाँगा भएको त्यो बडै मानको तालको रुख थर्र कामेर ढलिहाल्यो र ढल्दाखेरि आफूनिरको अर्को रुखलाई ढालिदियो। यो दोस्रो रुखले तेस्रोले चौथोलाई यस प्रकारले सँग एउटाले अर्को ढालेको हुनाले त्यहाँ अनेक रुख ढल्न गए। गधाको रूप धारण अनि बलस्य लीलयोत्सृष्ट खरदेहताता तालश्च कम्पिरी सर्वी महाभीतिरता इव नैतचित्रं भगवती ह्यनन्ते जगदीश्वरे ओतप्रोतमिदं यस्मिन् तस्तु स्वङ्ग यथापट तत कृष्णं च रामं च ज्ञातयो धेनुकस्यै कृष्टारु भद्रवन् सर्वे संरब्ध हतबान्धवा तांस्ता नाप तत कृष्णो रामश्च निबलिलया कृतपश्चाचरणान् प्राहिणो तृणराजसु फलप्रकर संकीर्ण दैत्यदेहेर्गता शुभि राजभूषतालाघ्रैर्घनैरिव नभस्थलं तयुस्तत्सुमहत्कर्म निशाम्य विभुबाधायदय मुमुचु पुष्पवर्षाणि चक्रुवाद्यानि तुष्टुभु अथ ताल फलान्याद मनुष्य गतसाध्वसा इदं च पशवश्चेरुर् अथ धेनु ककानने कृष्ण कमलपत्राक्ष पुण्यश्रवण कीर्तन स्तूयमानो नुगे गोर्पे साग्रजु व्रजमा व्रजत। बलरामले खेलबाड जस्तो गरेर फ्याँकेको धेनुका सुरको शरीरको आघातले गर्दा त्यहाँका जम्मै तालका रुखहरू घनघोरको आँधीले विचलित भएझै कम्पायमान हुन लागे। तर हे महाराज परीक्षित, जगतपति भगवान अनन्तको निम्ति यो कुनै आश्चर्यको कुरा होइन। कुनै भगवानमा यो सारा संसार सुतमा वस्त्र झैँ ओतप्रोत छ। यस बेलामा धेनुका सुरका जति बन्धु बान्धव त्यहाँ थिए, ती सबै गधाहा आफ्नो बन्धु मारिएकोले रिसले चुर भई अत्यन्त वेगसँग साटोरिन भनी रामकृष्ण दुवैजनामाथि झम्टन आए। हे राजन, यिनीहरूमध्ये जो नजिक आएका थिए तिनलाई बलराम र कृष्णजीले खेल गरे जस्तो गरी पछाडिका खुट्टा समाउँदै ताल रुखमा पछार्न थाल्नुभयो। यसबेला त्यो वनभूमि असङ्ख्य असुरहरूको प्राणहीन शरीर ताल वृक्षका फल तथा ढलेका रुखले व्याप्त भएकोले बादलले ढाकिएको आकाश चाहिँ सुशोभित हुन गयो। रामकृष्णको यो अचम्म लाग्दो काम देख्दा देवताहरू उहाँहरूमाथि फुलको वर्षा गर्न र बाजा बजाएर स्तुति गर्न लागे। धेनुका सुर मारिएको दिनदेखि मानिसहरू निडर भई त्यस वनको ताल फल खान लागेर पशुहरू पनि स्वेच्छापूर्वक त्यहाँ घाँस चर्न लागे। जसका लीलाहरूको श्रवण र कीर्तन अत्यन्त पुण्यकारक छ,
यस्ता कमलनयन भगवान श्रीकृष्ण आफ्नो पछि पछि आइरहेका साथी ग्वालबालहरूका मुखबाट आफ्नो प्रशंसा सुन्दै दाजु बलरामको साथमा साँझतिर ब्रजमा फर्कनुभयो। तम गोर जस छुरित कुन्तलबन्ध वन्यप्रसून रुचिरे क्षण चारुहासम भेडुम पढन्त मनुगैरनुगीत कीर्तिम गोप्यो दिदृक्षि तदृशो व्यगमन समेता पित्वा मुकुन्द मुखसारद घम शिवलिङ्गस्थापं जहु विराजं व्रजयो शितोन्हि तत्सत्कृतिं समुदिगम्य विशेषगोष्ठं सपीडाहास विनयं यदपाङ्गमोक्षं तयो यशोदा रोहिण्यो पुत्रयो पुत्रवत्सले यथा कामं यथा कालं वेदतां परिमार्शित गताध्वानश्रमौ तत्र मज्जनो मर्दनादिभिः निविवंसितरुचिरां दिव्यसङ्गन्धमण्डितौ जनन्युपरितं प्रास्य स्वान्नबन्नमुपलालितौ संविश्य वरशय्यायं सुखं सुषुवधुर्व्रजे। यस बेलाको भगवानको सौन्दर्य अवर्णनीय थियो। घुँघुरिएको कपालको रौँमा गाईको खुरले उडाएको धुलो जमिरहेको थियो। मस्तकमा मयूरको प्वाँख र राम्रा राम्रा फुल घुसारेको थियो। कमलीय कटाक्ष दृष्टि र मनलाई लट्ट पार्ने किसिमको मुसुक्क हँसाइले गर्दा मुखमण्डलको अपूर्व शोभा देखिन लागेको थियो। स्वयं आफूले मुरली बजाइरहनु भएको थियो र उहाँका साथी ग्वालबालहरू पछि पछि उहाँको कीर्तिको कीर्तन गर्दै आइरहेका थिए। दर्शनको लालसाले आँखा उत्सुक भइरहेका गोपिनीहरू वंशीको ध्वनि सुन्नासाथ मिलिजुलिकन ब्रज बाहिर आए। गोपिनीहरूले दिनभरिको विरहको जलनलाई नेत्ररूप भ्रमराद्वारा भगवानको मुखारविन्दको सुधापान गरेर शान्त गरेर भगवानले पनि उनीहरूले लज्जासहितको हास्यपूर्ण विनय तथा प्रणय कटाक्षद्वारा गरेको पूजा अर्थात् सत्कार स्वीकार गरी ब्रजमा प्रवेश गर्नुभयो। घर पुगेपछि पुत्र वत्सला यशोदा र रोहिणीले आफ्ना छोराहरूलाई उनीहरूको इच्छाअनुसारको तथा पहिलेदेखि नै जम्मा पाइरहेको त्यस बेलालाई सुहाउने किसिमको चिजबिज खुवाएर आशीर्वाद पनि दिए। दिनभरिको बाटोको थकाइ गरेपछि आमाले तेल बुकुवा आदि लगाएर स्नान गराएर अनि राम्रा राम्रा लुगा पहिराइदिए। पुष्पमाला र चन्दनले श्रृङ्गार पारिदिए। त्यसपछि आमाहरूले अत्यन्त प्रेमसँग पस्केको स्वादिष्ट भोजन गरी दुवै भाइ राम्रो पलङमा पल्टेर अत्यन्त आरामसँग सुते। एवं स भगवान कृष्ण वृन्दावन चर क्वचित् यो राममृते राजन कालिन्दीं सखिभिर्वृत अथ गावश्च गोपाश्च निदाघात पपीडिता दुष्टं जलं पपुस्तस्य त्रिशार्ता विषदूषितं विषाम्भस्तदुपवेश्य दैवोपहतचेतस निपेतुर्वस्य सर्वे सलिलान्ते कुरुद्वः वीक्ष्य तान् वै तथा भूतान् कृष्णो योगेश्वरेश्वर इक्ष्य यामितवर्षिण्या स्वनाथान् समजीवयत् ते सम्प्रियतनितय समुत्थाय जलान्तिकान् आसन्तु विस्मिता सर्वे वीक्षमाणा परस्परम् अन्वमं सतुर्भद्राजन् गोविन्दानुग्रहेक्षितम् इत्वा विषं परितस्य पुनरुत्थानमात्मनः। इति श्रीमद्भागवते महापुराणे दशमस्कन्धे पूर्वार्धे धेनुकवधू नाम पञ्चदशोऽध्याय। हे राजन, यस प्रकारसँग वृन्दावनमा अनेक लीला गर्ने श्रीकृष्णजी एक दिन बलरामलाई साथमा नलिई एक्लै आफ्ना साथी ग्वालबालहरूसँग यमुनाको किनारमा आउनुभयो। हे राजन, त्यस बेला ग्रीष्म ऋतुको घामले पीडित भइरहेका ग्वालबाल र गाईहरूले अत्यन्त तिर्खा लागेको हुनाले नजिकै कतै शुद्ध जल नपाइएकोले नाकको विषले व्याप्त भइरहेको काली दहको जल पिदिए। हे महाराज परीक्षित, हुने कुरा नटर्ने हुनाले जल दूषित छ भन्ने पनि यिनीहरूको ध्यानै गएन। तसर्थ त्यो विषालु जल पिउन साथ सबै गाई र ग्वालबालहरू प्राणहीन भई यमुनातिर तीरमा ढले। उनीहरूको यस्तो अवस्था देख्दा योगेश्वरका पनि ईश्वर भगवानले आफूलाई छोडेर अरू कोही रक्षक नभएका ती गोप र गाईहरूलाई आफ्नो अमृत वर्षाउने दृष्टिले जीवित गराइदिनु भयो। होस आउन साथ उनीहरू सबै यमुना किनारमा जुरुक्क उठेर उभिएर चक्क परी आपसमा एउटाले अर्काको मुख हेर्न लागे। हे राजन, आखिरमा उनीहरूले विषालु जल पिउनाले
मरिसकेका हामीहरू जो फेरि बिउजेका छौँ त्यो नन्दनन्दन भगवानको कृपा दृष्टिकै फल हो भन्ने कुरा निश्चय गरिहाले। कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। र यसरी श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 5औं अध्यायमा श्री शुकदेवजीले परीक्षितलाई सुनाउनु भएको, सुतजीवले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउनु भएको यो गुह्य चरित्र, गुह्य कुरा भगवानको लीला, जसमा चाहिँ धेनु नाम गरेको असुरलाई भगवानले वध गर्नुभएको कुरा हामीले पढ्यौँ, सुन्यौँ। इति श्रीमद् भागवत 10औं स्कन्ध नेपाली भाषाको 15औं अध्याय पुरा भयो। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय श्रीकृष्णाय वयं नमः। पतितं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं युगयुगपालनगर्थौ अगणितरूपधरि प्रभु अगणितरूपधरि लीलामय रसविग्रह करुणामूर्ति हरि। ओं जय जगदीश हरे। गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रहाः शान्ति सदा भवन्तु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति। आवाहनं न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरी यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिं इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। हरे राम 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 हरे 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 कृष्ण